कक्षा 8 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू आउनुहोस्। आज हामी नयाँ पाठ लिएर आएका छौँ। आज हामी विशेषण र यसका प्रकार, पहिचान र प्रयोगका सम्बन्धमा अध्ययन गर्दैछौँ। यसैका बारेमा हामी छलफल गर्छौँ। म त भाइ बहिनीहरूले यसका बारेमा अघिल्लो कक्षामा पनि केही न केही पढेको हुनुपर्छ। अब हामी आज यिनै विषय वस्तुहरूमा केन्द्रित रहेर आजको छलफल हामी अगाडि बढाउँछौँ। भाइ बहिनीहरू, विशेषण र यसका प्रकार। सबैभन्दा पहिला म विद्यार्थी भाइ बहिनीहरूसँग सानो छलफल गर्न चाहन्छु। जस्तो भाइ बहिनीहरू, मैले केही प्रश्नहरू लिएको छु। यी प्रश्नहरूको सम्भाव्य जवाब तपाईहरु आफ्नो अभ्यास पुस्तिकामा लेख्नुहोस् है। जस्तो, तिम्रो विद्यालयमा कुन रङ लगाइएको छ? ल भन्नुहोस् त, लेख्नुहोस्, आफ्नो अभ्यास पुस्तिकामा लेख्नुहोस्। लेख्नुभयो? तपाईको सम्भाव्य जवाब हुन सक्छ पहेँलो, सेतो, नीलो वा अन्य जुन रङ छ त्यो लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, तिम्रो घर परिवारमा कतिजना मानिस छन्? 3 जना, 4 जना, 5 जना, 6 जना, यस्तै जवाब हुन सक्छ, हैन त? त्यस्तै अर्को हेर्नुहोस् त, सफा आकाश कस्तो देखिन्छ? हो, नीलो देखिन्छ। त्यस्तै अर्को हेर्नुहोस्, तिम्रो विद्यालयको चौर कत्रो छ? यसको सम्भाव्य जवाब के हुन सक्छ? सानो छ, ठुलो छ, साँघुरो छ वा फराकिलो छ। यस्तै जवाब हुन सक्छ। त्यस्तै अर्को हेर्नुहोस् त, मिठाईको स्वाद कस्तो हुन्छ? गुलियो हुन्छ। ल, अहिले हामीले पहिलो प्रश्नमा दिएको जवाफमा जुन जवाफ आएको छ त्यो पहेँलो, जस्तै पहेँलो वा नीलो, या पहेँलो शब्द रङ जनाउने शब्द आएको छ। त्यस्तै तिम्रो घर परिवारमा कतिजना मानिस छन्? सम्भाव्य जवाब 5 जना। 5 जना मानिस। 5 संख्यासँग सम्बन्धित शब्द आएको छ। त्यस्तै सफा आकाश कस्तो देखिन्छ? नीलो, यो पनि रङसँग सम्बन्धित जवाफ आयो। तिम्रो विद्यालयको चौर कत्रो छ? ठुलो वा फराकिलो, यस्तै जवाफ सम्भाव्य जवाफ हुन सक्छ। मिठाईको स्वाद कस्तो हुन्छ? गुलियो। ल, विद्यार्थी भाइ बहिनीहरूले दिनुभएको जवाफमा पहेँलो, 5, नीलो, ठुलो, गुलियो जस्ता शब्दहरू विशेषण बुझाउने शब्द हुन्, होइन त विद्यार्थी भाइ बहिनीहरू? अब अर्को क्रियाकलापतिर लागौँ है। तलको अनुच्छेद पढ्नुहोस्। यहाँ चित्र पनि देख्नुभयो र अन्दाज पनि गर्नुभयो होला। कसको चित्र होला यो? को व्यक्ति हुन्? ल, अब यिनै व्यक्तिका बारेमा यहाँ लेखिएको सानो अनुच्छेद छ। त्यो अनुच्छेद पढ्नुहोस् र यहाँबाट केही शब्दहरू पहिचान गर्नुहोस् है। जस्तो हेर्नुहोस् त, लामो कपाल, सेता दारी, तेजिला आँखा, चम्किलो अनुहार र प्रखर बुद्धि भएका प्रकाण्ड विद्वान थिए वेदव्यास। हो, यो चित्र वेदव्यासको रहेछ। उनले 4 वेद र 18 पुराणको रचना गरे। उनले धेरै शास्त्र पढे, धेरै विचार गरे र धेरै ग्रन्थ रचना गरे। उनले असल मानिस बन्नका लागि सबै प्राणीको हित गर्नुपर्ने कुरा बताए, सम्पूर्ण जगतको रक्षा गर्नुपर्ने बताए। त्यसैले उनी सबैका गुरु भए। ल, अब यहाँ
कपाल कस्तो छ? लामो छ। दारी कस्ता छन्? सेता। आँखा कस्ता छन्? तेजिला। अनुहार कस्तो छ? चम्किलो। बुद्धि कस्तो छ? प्रखर। कतिवटा वेदको रचना गरे? 4। कति पुराण? 18। त्यस्तै कति शास्त्र पढे? धेरै। कति विचार गरे? धेरै। र ग्रन्थ रचना? धेरै। मानिस कस्तो? असल। प्राणी कति? सबै। जगतको कति भाग? सम्पूर्ण हो। यसरी यहाँ चाहिँ लामो शब्दले कपाल शब्दको विशेषता बताएको छ। सेतो शब्दले दारीको विशेषता बताएको छ। तेजिला शब्दले आँखाको विशेषता बताएको छ। अनुहारको विशेषता चम्किलो शब्दले बताउँछ। त्यस्तै बुद्धिको विशेषता प्रखर शब्दले बताएको छ भने वेदको सङ्ख्या 4 यो वेदको सङ्ख्या किटान गरेको छ। त्यस्तै गरी पुराण 18 अनि शास्त्र कति? धेरै। विचार कति? धेरै। त्यस्तै मानिस कस्तो? मानिसको विशेषता असल र प्राणी कति? सबै। जगत कुन? सम्पूर्ण। यसरी यी शब्दहरूले नाम शब्द अथवा सर्वनाम शब्दको विशेषता बताएका छन्, होइन त? यसरी नाम वा सर्वनाम शब्दको विशेषता बताउने, वर्णन गर्ने, सङ्ख्या बताउने, परिमाण बताउने शब्दलाई विशेषण भनिन्छ। अब अर्को अभ्यास हेर्नुहोस् है। माथि रेखाङ्कन गरिएका शब्दहरू मैले अहिले भर्खरै भने ती शब्दहरूले नाम वा सर्वनाम शब्दको विशेषता बुझाएका छन्, वर्णन गरेका छन्, सङ्ख्या वा परिमाण बताएका छन्। त्यसैले यस्ता नाम वा सर्वनाम शब्दको विशेषता बुझाउने, वर्णन गर्ने, सङ्ख्या वा परिमाण बताउने शब्दलाई नै विशेषण भनिन्छ। अब हामीलाई लाग्न सक्छ विशेषण शब्द त यति धेरै विशेषण शब्दहरू छन्, ती विशेषण शब्दहरू चिन्ने सजिलो केही तरिका छैन। त्यो तरिकाहरूको बारेमा छलफल गर्न पाए हुन्थ्यो नि भन्ने विद्यार्थी भाइ बहिनीहरूलाई लाग्न सक्छ, होइन त? हो, त्यसको पनि तरिका छ। जस्तो हामी कस्तो, कत्रो, कति, कुन जस्ता प्रश्न गरेर पनि विशेषण शब्द चिन्न सक्छौँ। जस्तै एउटा तालिकामा हेरौँ न त, तालिका बनाएर हेरौँ अनि त्यसको प्रश्नको जवाब हेरौँ र मिल्छ कि मिल्दैन है त, अनि चिन्न पनि हामीलाई सजिलो हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् त, यहाँ कस्तो र कत्रो भन्ने प्रश्न गरेर प्रश्नको जवाफमा आएका शब्दहरू विशेषणका रूपमा प्रयोग भएका छन्। जस्तै कि कस्तो? घाम कस्तो? चर्को। आकाश कस्तो? नीलो। अचार कस्तो? अमिलो। मानिस कस्तो? पढेको। अनुहार कस्तो? हँसिलो। सुन्तला? रसिलो। केटी? बाठी। हो, यहाँ चर्को, नीलो, अमिलो, पढेको, हँसिलो, रसिलो, बाठी जस्ता शब्दहरू चाहिँ के हुन्? विशेषण बुझाउने शब्दहरू हुन्। यताका शब्दहरू नाम हुन्। त्यस्तै अर्को कत्रो भनेर प्रश्नको जवाफ, कत्रो जवाफमा आउने शब्द पनि विशेषण हुन्छ। जस्तै मानिस ठुलो, घर सानो, समुद्र विशाल, हिमाल अग्लो, शालिग होचो, लट्ठी लामो, चौर फराकिलो। ठुलो, सानो, विशाल, अग्लो, होचो, लामो, फराकिलो यी शब्दहरू विशेषण बुझाउने शब्दहरू हुन्। यी शब्दहरूले नामको विशेषता बताएका छन्। ल अब अर्को चाहिँ अघि भने जस्तै कस्तो र कत्रो शब्दले विशेषण बुझाए जस्तै कति र कुनले पनि विशेषणकै रूप बुझाउँछन्। जस्तै कति जस्तो कुरा, कति कुरा? धेरै। काम कति? थोरै। मानिस कति? निकै। विद्यार्थी कति? केही। छात्र पहिलो, स्थान दोस्रो,
महिला सयौँ। यसरी कति भनेर प्रश्न गर्दा त्यस प्रश्नको जवाफमा आउने शब्दका आधारमा पनि विशेषण शब्द चिन्न सकिन्छ, पहिचान गर्न सकिन्छ। त्यस्तै कुन भनेर प्रश्न गर्दा प्रश्नको आधारमा त्यस कुन प्रश्नको आधारमा पनि कुन भनेर प्रश्न गर्दा आउने शब्द पनि विशेषण हुन्छ। जस्तै छोरी कुन जेठी, भाइ कुन माइलो, ढाका कुन पालपाली, समाज कुन पूर्वेली, हावा कुन दक्षिणी, सभ्यता प्राचीन, केटी त्यो। यसरी कुन भनेर प्रश्न गर्दा पनि यी नाम शब्दको चाहिँ विशेषता बताउन आएको छ। त्यसैले यस्तो विशेषता बताउने शब्द नै विशेषण शब्द हुन्। अब यसरी विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो, कत्रो, कति, कुन जस्ता प्रश्न गरेर पनि विशेषण शब्द पहिचान गर्न सकिँदो रहेछ भन्ने किसिमको पहिचान विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै भएको हुनुपर्छ, होइन त? अब अझै हामी यसका बारेमा थप क्रियाकलापहरू गर्छौँ अनि हामीलाई अझ सजिलो हुन्छ, है त? ल, अर्को क्रियाकलापमा लागौँ। तपाईहरूले अहिले भनेको आधारमा विशेषण शब्द पक्कै चिन्नुभयो होला। यसलाई जोडा मिलाएर हेर्नुहोस् त। ल, यो कुनसँग मिल्छ होला? रातो, बाठी, अग्लो, पालपाली, नेवारी जस्ता शब्दहरू यता ख समूहमा कुन कुन शब्दसँग मिल्छन्? ल, तपाईहरू अन्दाज गर्नुहोस् त। आफ्नो अभ्यास पुस्तिकामा पनि यसलाई टिप्न सक्नुहुन्छ। ल, अब तपाईहरू यहाँ जोडा मिलाउँदै जानुहोस् र मैले तपाईहरूलाई एकछिन सोच्नको लागि समय दिएँ, है त? ल, तपाईहरूले जोडा मिलाएको पक्कै पनि मिलेको हुनुपर्छ। ल, हेर्नुहोस् त। रातो रुमाल, यो रुमाल शब्दको विशेषता रातो शब्दले बताएको छ। यो शब्द पनि विशेषण नै रहेछ। त्यस्तै अर्को हेर्नुहोस्, त्यस्तै अर्को हेर्नुहोस्। जस्तै बाठी केटी, केटीको विशेषता बाठी शब्दले बताएको छ। त्यस्तै अर्को हेर्नुहोस्, हिमाल अग्लो, अग्लो हिमालसँग जोडा मिलेको छ। त्यस्तै पालपाली ढाका, नेवारी खाना। ल, यसरी हामी जोडा मिलाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले गरेको पनि ठिकै त छ, होइन? ल, अर्को अभ्यासतिर लागौँ है। ल, तपाईहरू तलका वाक्यमा विशेषण शब्दमा रेखाङ्कन गर्नुहोस् है। म केही वाक्यहरू दिन्छु यहाँ, ती वाक्यहरूमा कुन चाहिँ शब्द विशेषण शब्द हो तपाईहरू रेखाङ्कन गर्नुहोस्। ल, हेर्नुहोस् त। पढेको मान्छे असल हुन्छ। ल, यहाँ मान्छेको विशेषता कुन शब्दले बताएको छ? ठिक छ, असल शब्दले नि बताएको छ। पढेको पनि, मान्छे कस्तो पढेको पनि छ, होइन त? अब यी दुवै विशेषण हुन सक्छन्। अब त्यस्तै अर्को हेर्नुहोस् त। हरियो जङ्गल आकर्षक देखिन्छ। जङ्गल कस्तो? हरियो। यो विशेषता, जङ्गलको विशेषता बुझाउने शब्द हरियो छ। त्यस्तै अर्को हेर्नुहोस् त। छट्टु स्यालले सज्जन गाउँलेहरूलाई निकै दुःख दियो। अब स्यालको विशेषता केले बताएको छ? छट्टु हो, छट्टुमा रेखाङ्कन गर्नुभयो। गाउँले कस्ता? सज्जन। दुःख कति? निकै हो। यहाँ छट्टु, सज्जन, निकै शब्द चाहिँ विशेषणका रूपमा प्रयोग भएका रहेछन्, होइन त? त्यस्तै हेर्नुहोस् त। आज लाखौँ युवा युवतीहरू धेरै पैसा कमाउने लोभले विदेशिँदै छन्। हेर्नुहोस् त, यहाँ कुन कुन शब्दहरू होला? हो, युवा युवतीको विशेषता। कति युवा युवती? लाखौँ। लाखौँ शब्द विशेषणको रूपमा छ। त्यस्तै पैसा कति? धेरै। अब यो लाखौँ र धेरै शब्द पनि विशेषण बुझाउने शब्द हुन्। त्यस्तै अर्को वाक्य हेर्नुहोस् त। तिमी जुन काम भन्छौ म त्यही काम गर्छु। अब यहाँ कुन चाहिँ होला? चिन्न हामीलाई गाह्रो भयो। ल, यो काम शब्द छ, होइन?
कामको विशेषता जुनले बताएको छ। त्यस्तै यहाँ काम छ, त्यही शब्द छ। यी शब्दहरू जुन, त्यही के हो त? विशेषणका रूपमा प्रयोग भएका छन्। ल, अब हामीलाई यसबाट पनि धेरै सजिलो भएको हुनुपर्छ। अब हामी विशेषणका प्रकारतिर पो लाग्ने हो कि विशेषण चाहिँ कति प्रकारका हुन्छन् होला? ल, अब हामी विशेषणका प्रकारहरूतिर छलफल गरौँ न त। ल भाइ बहिनीहरू, तपाईहरू पनि सोच्नुहोस् त, तपाईको पाठ्यपुस्तकमा कति प्रकारका विशेषणहरूको बारेमा चर्चा गरिएको छ? हो, 4 वटा होइन? हुन त विशेषणलाई विभिन्न व्याकरणकारहरूले विभिन्न वर्गमा विभिन्न प्रकारमा वर्गीकरण गरेका छन्। यद्यपि मूलत विशेषण 4 प्रकारका छन्। तपाईहरूले त्यो एरोको आधारमा पनि आरेखको आधारमा पनि पहिचान अन्दाज गर्नुभयो होला जस्तो लाग्यो 4 प्रकारको, होइन? ल, तिनीहरू के हुन् त? ल हेर्नुहोस् त, गुणबोधक, अर्को दोस्रो परिमाणबोधक, मैले भन्दै तपाईहरू टिप्न पनि सक्नुहुन्छ। तेस्रो संख्याबोधक, चौथो सार्वनामिक। यसरी यी विशेषणका प्रकारहरू हुन्, होइन त? अब अर्को छलफलतिर लागौँ। गुणबोधक विशेषण भने चाहिँ के होला? हो, अब हामीले यसको नामबाटै पहिचान गर्न सक्छौँ। गुण, दोष, अवस्था, विशेषता, स्वभाव आदि जनाउने कुराहरू चाहिँ यस अन्तर्गत आउँछन् होला, होइन त? अब त्यसलाई बिस्तारै अब यो गुणबोधक हुन्छ। गुणबोधक विशेषण भनेको के हो त्यो पनि हामी कुरा गर्छौँ। पहिला त यसलाई चिनौँ। जस्तो नाम शब्दको गुण, दोष आदि बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ, होइन त? हो, गुण, दोष बुझाउने। अब कस्तो गुण, दोष बुझाउँछ त यसले? एकचोटि हेरौँ। जस्तो गुणमा चाहिँ गुलियो, लालमन कस्तो? गुलियो। पानी कस्तो? चिसो। आँप कस्तो? पाकेको। खोला कस्तो? बगेको। समाज कस्तो? सभ्य। हो, यहाँ रातो वर्णमा, रातो रङमा लेखिएका शब्दहरू विशेषण बुझाउने शब्दहरू हुन्। र लालमन, पानी, आँप, खोला, समाज चाहिँ नाम शब्द हुन्। यी नाम शब्दको विशेषता यी रातो रङमा लेखिएका शब्दहरूले बताएका छन्, होइन त? अब यसको अर्थ यति मात्रै, मैले नमुनाको लागि मात्रै केही शब्दहरू राखेको हुँ। यस्तो त अनगिन्ती शब्दहरू छन्। त्यस्तै अर्को हेर्नुहोस् त, दोष बुझाउने खराब मानिस, फोहोर पानी, मूर्ख केटो, छुच्ची केटी, कुहिएको सुन्तला। ल, अब यसरी यहाँ मानिस कस्तो? खराब, दोष देखाएको छ। पानी कस्तो? फोहोर। केटो कस्तो? मूर्ख। केटी कस्ती? छुच्ची। सुन्तला कस्तो? कुहिएको। ल, यसरी दोष देखाइएका यी शब्दहरू चाहिँ गुणबोधक विशेषण हुन्। त्यस्तै अर्को हेर्नुहोस् त, जाति बुझाउने समाज कुन जातिको? नेपाली समाज। भाषा बङ्गाली, खाना नेवारी, चलचित्र हिन्दी। यी शब्दहरू हिन्दी, नेवारी, बङ्गाली, नेपाली शब्दहरू गुणबोधक विशेषण नै हुन्। त्यस्तै अर्को हेर्नुहोस् त, रङ्ग बुझाउने। रङ त विद्यार्थी भाइ बहिनीहरूलाई थाहै छ। यहाँ केही नमुनाका लागि 1-2वटा शब्दहरू प्रयोग भएका छन्। जस्तो रातो रिबन, नीलो आकाश, हरियो घाँस, कालो कोट, सेतो हिमाल। यो रातो, नीलो, हरियो, कालो, सेतो जस्ता शब्दहरू रङ बुझाउँछन् र यी गुणबोधक विशेषण हो। त्यस्तै अर्को हेर्नुहोस् त, स्वाद। तितो, टर्रो, अमिलो, गुलियो, नुनिलो, पिरो आदि स्वाद बुझाउने शब्द हुन्। अब यहाँ तरकारी कस्तो? स्वादिलो। करेलो तितो, केरा टर्रो, आँप गुलियो। हो, यसरी हामी गुणबोधक विशेषण अन्तर्गत स्वाद जनाउने शब्दहरूका केही नमुना विशेषण शब्दहरू।
अब अगाडि जाउँ। स्वभाव बुझाउने, जस्तै मिचा छिमेकी, मैले यहाँ चिनो लगाएको छैन, ल कुन चाहिँ हो हेर्नुहोस् त। बढुवा केटो, गफाडी मानिस, दुष्ट स्वभाव, कुन चाहिँ होला? हो, यो छिमेकी कस्तो? मिचा, केटो, भणुवा, मानिस, गफाडी, स्वभाव दुष्ट। हो, यो दुष्ट, गफाडी, भणुवा, मिचा शब्द मानिसको स्वभावसँग सम्बन्धित विशेषण बुझाउने शब्द हुन्, होइन त? यस्ता अनेकौँ हुन्छन्। अब अवस्था बुझाउने, जस्तै काठ नरम, जमिन बिरालो, मैदान सम्म, बुट्टा खस्रो, मानिस धनी, जनता गरिब, भाइ जेठो, छोरो कान्छो। यसरी यो नरम, भिरालो, सम्म, खस्रो, धनी, गरिब, जेठो, कान्छो जस्ता शब्दहरू अवस्था बुझाउने गुणबोधक विशेषण हुन्। अब हेर्नुहोस् त, बानी बुझाउने पनि हो। राम्रो बानी, असल व्यवहार, खराब आचरण, अल्छी केटो, मेहनती किसान, यी राम्रो, असल, खराब, अल्छी, मेहनती शब्दहरू पनि गुणबोधक विशेषण जनाउने शब्द नै हुन्। अर्को हेर्नुहोस्, जस्तो आकार बुझाउने, सानो सानो बाटो, ठुलो चौर, गोलो पृथ्वी, लामो नदी, अग्लो हिमाल। हो, यो सानो, ठुलो, गोलो, लामो, औलो जस्ता शब्दले आकार प्रकार बुझाउँछन्। त्यस्तै अर्को हेर्नुहोस् त, समय, पुरानो कथा, यो पुरानो शब्द, सभ्यता प्राचीन, विचार आधुनिक, वार्षिक कार्यक्रम, वार्षिक, आधुनिक, प्राचीन, पुरानो जस्ता शब्दहरू पनि विशेषण बुझाउने शब्द हुन्। त्यस्तै गरी वस्तु बुझाउने, घरेलु कपडा या घरेलु छ, किताबी किरो, कमलो माटो, हलुका सामान, यी सामानसँग लाग्ने गुण जनाउने अथवा गुणबोधक विशेषण शब्द हुन्। अब विद्यार्थी भाइ बहिनीहरूलाई यसका बारेमा पक्कै पनि धेरै जानकारी भएको हुनुपर्छ। गुणबोधक विशेषण, अब यसका बारेमा सानो अभ्यास गरी हेरौँ त है। ल, खाली ठाउँ भर्नुहोस्। ल हेर्नुहोस् त, तपाईहरू पनि हेर्नुहोस् र यहाँ कुन शब्द उपयुक्त हुन्छ तपाईहरू छान्नुहोस्। कोष्टकभित्र उपयुक्त शब्दहरूको समूह दिएको छ, ती समूह शब्दहरूबाट खाली ठाउँ भर्नुहोस् है त। ल, मलाई अचार मनपर्छ। अब कुन? अमिलो रसिलो पाकेको, मान्छे असल हुन्छ, अग्लो मोटो पढेको, तिमीलाई कोट सुहाउँछ, साँगुरो ठुलो कालो, आकाशमा चम्किला तारा देखिन्छन्, रातो निलो कालो, स्वभावका मान्छेसँग टाढै बस्नुपर्छ, असल दुष्ट राम्रो। ल, तपाईँहरूले भर्नुभयो है, ठिक छ, सजिलो रहेछ, धेरै सजिलो छ है। ल, अब तपाईँहरूले भरेको हेर्नुहोस् त, अमिलो अचार। अब मान्छे कस्तो? पढेको। अब कालो कोट, निलो आकाश, स्वभाव। ल, यो अमिलो, पहिलोमा मलाई अमिलो अचार मनपर्छ, अमिलो शब्द मिल्छ। अमिलो शब्दले अचार शब्दको विशेषता बताएको छ। त्यस्तै गरी मान्छे असल हुन्छ, कस्तो मान्छे? पढेको मान्छे, मान्छेको विशेषता पढेको शब्दले बताएको छ। अब कोट सुहाउँछ, कस्तो कोट? कालो कोट। आकाशमा, निलो आकाशमा, स्वभाव दुष्ट। हो, अमिलो, पढेको, कालो, निलो, दुष्ट पनि विशेषण बुझाउने शब्द हुन्। ल भाइ बहिनीहरूले बनाउनु भएको ठिक छ। अब अर्को अभ्यासतिर जाउँ है त। अब परिमाण बोधक विशेषणका बारेमा छलफल गरौँ। दोस्रो हो विशेषणको दोस्रो प्रकार परिमाण। यसको अर्थबाट नै स्पष्ट हुन्छ। परिमाण भनेको अब यति उति भनेर नकिट्ने तर सङ्ख्यासँग सम्बन्धित चाहिँ हुने त्यस्ता शब्दहरू जसले नाम वा सर्वनामको विशेषता बताउँछ, त्यस्ता शब्द चाहिँ परिमाणबोधक विशेषण हुन्। अब यहाँ परिभाषामा यहाँ पनि लेखिएको छ, यी पढी हेर्नुहोस् त।
निश्चित सङ्ख्यालाई नबुझाइ नाम वा सर्वनामको यति उति भनी परिमाण वा मात्रालाई बुझाउने शब्दलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै धेरै विद्यार्थी, आज कति विद्यार्थी आए पढ्न? धेरै विद्यार्थी आए। शिक्षकहरू कति छन्? थोरै छन्। अब अलिकति खर्चमा पनि काम चलाउन सिक्नुपर्छ। यहाँ अलिकति यी खर्चको विशेषता, ज्यादा कुरा ज्यादा गर्नुहुन्न, काम चाहिँ धेरै गर्नुपर्छ, हैन त? त्यस्तै सबै साथी, सम्पूर्ण पुस्तक, कम पैसा, प्रशस्त धन, यहाँ धेरै, थोरै, अलिकति, ज्यादा, सबै, सम्पूर्ण, कम, प्रशस्त जस्ता शब्दहरू परिमाण बुझाउने विशेषण शब्द हुन्। त्यसैले यस्ता शब्दहरूलाई परिमाणबोधक विशेषण भनिन्छ। ल, त्यसो भए हामीले परिमाणबोधक विशेषणका बारेमा पनि बुझ्यौँ। हो, यसमा सङ्ख्या तोकिएको हुँदैन है। अब सङ्ख्या तोकेका कुराहरू हेरौँ। जस्तो तलको अनुच्छेद पढी सोधिएका प्रश्नको जवाफ दिनुहोस्। ल, विद्यार्थीहरूले जीवनमा धेरै कुरा गर्नुपर्छ। हामीहरूले निकै मेहनत गर्नुपर्छ। त्यसैले धेरै काम थोरै कुरा गर्नुपर्छ। अलिकति समय भए पनि खेल्न पनि छुट्याउनुपर्छ। शरीर धेरै कमजोर हुन नदिन प्रशस्त पानी र पोसिलो खानेकुरा खानुपर्छ। यहाँ चाहिँ परिमाण बुझाउने कुन कुन शब्दहरू छन् होला? ल हेर्नुहोस् है, यहाँ प्रश्न छ। यी प्रश्नहरूको जवाफ दिँदा यी शब्दहरू आउँछन्। हो, केही विद्यार्थी भाइ बहिनीहरूले त भनिसक्नुभयो है। जस्तो धेरै कुरा भन्दा धेरै छ, अनि निकै मेहनत निकै शब्द छ, यहाँ धेरै छ, यहाँ अलिकति छ, अनि त्यस्तै धेरै आयो, यहाँ चाहिँ प्रशस्त आयो। यी परिमाण बुझाउने परिमाणबोधक विशेषण हुन्, हैन त? विद्यार्थीहरूले जीवनमा कति कुरा गर्नुपर्ने रहेछ? धेरै कुरा। यहाँ चाहिँ धेरै कुरा भन्ने जवाफ आउँछ। यो धेरै विशेषण जनाउने शब्द भाइ बहिनीले दिएको जवाफ ठिक मिल्छ। विद्यार्थीहरूले कस्तो बानी बसाल्नुपर्छ? कस्तो बानी? विद्यार्थीहरूले निकै मेहनत गर्ने बानी बसाल्नुपर्छ, हैन त? खेल्नका लागि कति समय छुट्याउनुपर्छ? अलिकति भए पनि छुट्याउनुपर्छ। शरीर ज्यादै कमजोर हुन नदिन के गर्नुपर्छ? प्रशस्त पानी र पोसिलो खानेकुरा खानुपर्छ। प्रशस्त शब्द, ज्यादै र थोरै शब्द प्रयोग गरी वाक्य बनाउनुहोस्। ल, बनाइ हेर्नुहोस् त। हो, यहीँ पनि भएकै छ, होइन? वाक्य बनेकै छ। जस्तै ज्यादै कमजोर हुन नदिन, शरीर ज्यादै, धेरैको ठाउँ ज्यादै पनि राख्न सकिन्छ। शरीर ज्यादै कमजोर हुन नदिन प्रशस्त पानी पिउनुपर्छ। अब त्यस्तै गरी थोरै, हामीले थोरै कुरा धेरै काम गर्ने बानी बसाउनुपर्छ। यसरी वाक्य बनाउन सकिन्छ। अथवा यस्ता अन्य खालका वाक्यहरू पनि बनाउन सकिन्छ। ल, विद्यार्थी भाइ बहिनीहरूलाई मैले निकै बुझेको जस्तो महसुस गरेको छु। अब हामी सङ्ख्याबोधक विशेषणका बारेमा चर्चा गरौँ। नाम वा सर्वनामको निश्चित सङ्ख्या, क्रम, आवृत्ति बुझाउने शब्दलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। आवृत्ति शब्दको अर्थ बुझिएन, म भन्दैछु। ल, हुन्छ। निश्चित सङ्ख्या बुझाउने शब्द जस्तै 1, 2, 3, 4, 15, 20, 25, 100, 1000, पाउने, सवा, आधा, डेढ आदि शब्दहरू निश्चित सङ्ख्यासँग सम्बन्धित छन्। यी शब्दहरू विशेषण हुन्। त्यस्तै आवृत्तिबोधक भनेको यी दोब्बर, तेब्बर, चौबर, त्यो दोब्बर तेब्बर गुणामा आउने शब्दहरू आवृत्तिबोधक। दोब्बर, तेब्बर, चौबर, दुगुना, तीन गुना आदि शब्दहरू आवृत्तिबोधक शब्द हुन्। क्रमबोधक, क्रम बुझाउने, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँ, सयौँ, हजारौँ, लाखौँ, करोडौँ जस्ता शब्दहरू क्रमबोधक शब्दहरू हुन्, होइन त? हो, यो पनि सजिलो रहेछ, होइन त? यहाँ चाहिँ तीनवटा कुरा बुझ्नुपर्ने रहेछ। एउटा निश्चित सङ्ख्या बुझाउने शब्द, अर्को आवृत्तिबोधक शब्द र अर्को क्रमबोधक शब्द। अब हामी अगाडि जाउँ। अब सार्वनामिक विशेषण, सर्वनाम बुझाउने शब्द तर विशेषणको रूपमा। कहिलेकाहीँ तिनै शब्दहरू विशेषणको रूपमा पनि प्रयोग हुन्छन्, तिनै शब्दहरू सर्वनामको रूपमा पनि प्रयोग हुन्छन्। यस्ता शब्दलाई सार्वनामिक विशेषण भनिन्छ। जस्तै नाम शब्दका अगाडि सर्वनाम आएमा यसले विशेषणको काम गर्छ। यसरी आएको सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ।
यो, त्यो, जे, जो, जुन, के, को, कुन आदि सार्वनामिक विशेषण हुन्। जस्तै यो पुस्तक उपयोगी छ, यहाँ चाहिँ यो मात्रै भएको भए, यो उपयोगी छ भनेको भए पुस्तकको सट्टा चाहिँ यो सर्वनामको रूपमा प्रयोग हुन्थ्यो। त्यसैले यहाँ चाहिँ पुस्तक अगाडि आएकोले यो पुस्तकको योले चाहिँ यो सर्वनाम बुझाउने शब्द हो। यद्यपि पुस्तकको विशेषता बताउन आएकोले यो चाहिँ सार्वनामिक विशेषण हो। त्यस्तै त्यो रमणीय छ भनेको भए यहाँ चाहिँ त्यो चाहिँ सर्वनाम हुन्थ्यो, तर त्यो ठाउँ रमणीय छ, यो ठाउँलाई तोकेर यसलाई ठाउँको विशेषताको रूपमा चाहिँ त्योले बताएको छ, त्यसैले यो सार्वनामिक विशेषण हुन पुगेको। त्यस्तै यी केटाकेटीहरू असल छन्, अब केटाकेटीहरूको विशेषता यी शब्दले बताएको छ। त्यस्तै यहाँ जुन, अब यो सार्वनामिक शब्दमा जस्तो प्रश्न, यो दर्शक सर्वनाम, प्रश्नवाचक सर्वनाम र सम्बन्धवाचक सर्वनाम, यी तीनवटा सर्वनामहरू चाहिँ विशेषणको रूपमा पनि प्रयोग हुने हुनाले यसलाई सार्वनामिक विशेषण भनिएको। जस्तो यो सम्बन्धवाचक छ, जुन किताब, जुन मैले पढेँ त्यो राम्रो थियो भनेको भए जुन र त्यो चाहिँ सर्वनाम हुन्थ्यो। जुन किताब मैले पढेँ, यो जुन किताब, यो जुन चाहिँ सार्वनामिक विशेषणको रूपमा प्रयोग भएको छ। त्यस्तै तिमीलाई जुन कपडा, जुन मनपर्छ त्यही रोजेर किन भनेको भए या कपडा नभएको भए यो जुन चाहिँ के हुन्थ्यो, सर्वनाम बुझाउने शब्द हुन्थ्यो। या कपडा भएकोले, नाम अगाडि आएकोले यसको विशेषता यो जुन शब्दले बताउन आएको छ, त्यस कारणले यो सार्वनामिक विशेषण हो। अब विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न सजिलो नै भयो होला। अब त्यसो भए यहाँ म केही शब्दहरू दिन्छु, तपाईहरु यो तालिकामा भर्नुहोस् है त। जस्तै तपाईहरु टिप्न पनि सक्नुहुन्छ, मैले भन्दै टिप्न सक्नुहुन्छ, म भन्दै पनि जान्छु, सुन्नुहोस्, टिप्नुहोस् र यो तालिकामा भर्नुहोस् है त। जस्तै धेरै, निकै, असल, खराब, अलिकति, केही, दुब्लो, बाठी, मूर्ख, पाकेको, पहिलो, दोस्रो, बलियो, सानो, ठुलो, फराकिलो, सयौं, हजारौं, यो, त्यो, जुन, कुन, जेठो, कान्छो, साँगुरो, विशाल, अग्लो, होचो। ल, यो तलका चारवटा प्रश्न सँग सम्बन्धित तालिकामा भर्नुहोस् है त। यी शब्दहरू भर्नुभयो? ल हेर्नुहोस् है, तपाईहरुलाई सजिलोको लागि मैले यहाँ भरिदिएको छु। जस्तो कस्तोकोमा, ल हेर्नुहोस् त, यिनै प्रश्नहरू हुन्। अब तपाईहरुले यो सजिलै गर्न सक्नुहुन्छ। म अलि अगाडि गएँ। तलको अनुच्छेदबाट विशेषण शब्द पहिचान गरी लेख्नुहोस्। ल हेर्नुहोस्, अब यहाँ चाँदी झैं टल्कने सेता हिमालको आकर्षक दृश्यले विदेशी पर्यटकहरूको मात्र होइन, नेपाली नागरिकहरूको पनि मन लोभ्याउँछ। सर्वोच्च शिखर सगरमाथा लगायत सयौं हिमाल तथा हजारौं नदीनाला र कैयौं झरना र तालहरू नेपालमा छन्। यस्ता प्राकृतिक रमणीय दृश्य हेर्न विदेशी पर्यटकहरू प्रत्येक वर्ष नेपाल आउने गर्छन्। पालपाली, ढाका वा पोखरेली चामलले बजार पाएकै छन्। पर्यटन व्यवसायबाट उनीहरूले प्रशस्त फाइदा उठाएकै छन्, विदेशी मुद्रा कमाएकै छन्। यो नेपालका लागि ज्यादै गौरवको कुरा हो। ल, अब हामीले यहाँ हेरेका शब्दहरूमा कुन कुन होला? ल हेर्नुहोस् त, हिमाल कस्तो? सेतो। अब दृश्य कस्तो? आकर्षक। पर्यटकहरू कुन? विदेशी। अब नागरिक नेपाली। त्यस्तै शिखर सर्वोच्च, हिमाल सयौं, नदी हजारौं, ओइ हजारौं, सयौं, सर्वोच्च, नेपाली, विदेशी, आकर्षक, सेतो शब्दहरू चाहिँ विशेषण बुझाउने शब्द हुन्। अझ मैले बाँकी भनेको छैन। ल, तपाईहरु तलका वाक्यहरूमा कुन कुन शब्दहरू चाहिँ विशेषण बुझाउने हुन्? ल हेर्नुहोस् त। ल, तपाईहरु यसलाई टिपेर पनि अभ्यास गर्न सक्नुहुन्छ। विशेषण शब्द मात्रै टिप्नु भए पनि हुन्थ्यो। ल, अब अगाडि जाउँ है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ यो
रातो रङमा लेखिएका शब्दहरू विशेषण बुझाउने शब्दहरू हुन्। लौ त विद्यार्थी भाइ बहिनीहरू, मलाई लाग्छ तपाईहरूले विशेषणका बारेमा अब तपाईहरूलाई स्पष्ट भएको छ। अब तपाईहरूले यसमा अल्मलिनु हुने छैन र आजको कक्षाबाट विशेषण, यसका प्रकार र विशेषण शब्दको पहिचान अनि सन्दर्भ अनुसार विशेषण शब्दको प्रयोग उपयुक्त किसिमले गर्न सक्नुहुनेछ भन्ने आशा र विश्वासका साथ म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।